रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पोखराका अमूल्य सम्पदा फेवाताल, सेती खोच, डेभिज फल्स र रामघाटको दोहन अब निजी कम्पनीले गर्ने। बाँध बनाएर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न महानगरले सम्झौता गर्दै वातावरणविद र दलहरूको विरोध। जनता समाजवादी पार्टीको आधिकारिकता टुङ्गो लगाउन निर्वाचन आयोगले आज केन्द्रीय कार्यकारिणी सदस्यको शनाखत गर्दै ठाकुर पक्षले सदस्य तान्न सक्ने भन्दै यादव पक्षका सदस्यलाई रिसोर्टमा राखियो। मधेसमा सुकुम्बासीको बेहाल, एउटै जिल्लामा 1 लाख सुकुम्बासीको निवेदन। सुकुम्बासी पहिचानको साटो भूमि आयोगको ध्यान निवेदन संकलनमा। सन् 2050 सम्ममा कार्बन उत्सर्जन 85% घटाउने इजरायलको लक्ष्य। जलवायु परिवर्तन विरुद्ध विश्वकै नेतृत्व लिन सक्ने दाबी। र फुटबल प्रशिक्षक अल्मुताइरीको राजीनामा घोषणापछि नेपाली फुटबल तरङ्गित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। पोखराका अमूल्य सम्पदा फेवाताल, सेती खोच, डेभिज फल्स र रामघाटको दोहन अब निजी कम्पनीले गर्ने भएका छन्। सेतीको रामघाट र मोरेखरेमा बाँध बनाएर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न महानगरले निजी कम्पनीसँग सम्झौता गर्दैछ। त्यस्तै सेती खोज र डेभिज फल्स पनि 40 वर्षका लागि निजी कम्पनीलाई दिने तयारी छ। प्राकृतिक स्रोत दोहन गर्न निजी कम्पनीले तयार गरेको प्रस्ताव अनुसार महानगरले सार्वजनिक निजी साझेदारी ऐन र नियमावली 2075 बनाएको थियो। यही ऐन र नियमावली दुरुपयोग गर्दै पोखराका प्रमुख प्राकृतिक सम्पदा निजी कम्पनीको जिम्मा लगाउने तयारी भएको हो। सेती खोजमा साहसिक पर्यटन पूर्वाधार र डेभिज फल्स पातले छाँगोमा सिसाको पुल निर्माणको योजना स्थानीय पश्मिना व्यापारी कर्किन कुमार गुरुङले बनाएका हुन्। यसका लागि उनले पोखरा महानगरका प्रमुख र तत्कालीन प्रशासकीय अधिकृतलाई 3 वर्ष अघि नै सहमत गराएका थिए। त्यति नै बेला पोखराको व्यापारी घराना बतास अर्गनाइजेसनले रामघाटमा स्थायी बाँध बनाउने र सेतीको बहाव थुनेर ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने योजना पेश गरेको थियो। बताससँगै मिसिएका अर्का व्यवसायी विजय भट्टराईले सेती र विजयपुर खोलाको दोभानदेखि केही तल मोरेखरेमा बाँध बाँधेर ढुङ्गा गिटी बालुवा निकाल्ने योजना बनाए। उनले फेवातालमाथि क्रुज भेसल चलाउने प्रस्ताव पनि राखे। प्राकृतिक स्रोत यसरी निजी कम्पनीलाई दिन कानुनै बाधक भएकाले योजनाबद्ध रूपमा महानगरले सार्वजनिक निजी साझेदारी सानिसा ऐन बनाएको हो। कर्किन, बतास र भट्टराईको योजना सफल बनाउन महानगरले सानिसा अन्तर्गत पहिलोपल्ट 2075 फागुन 20 मा नै विभिन्न 5 योजनामा मनसाय पत्र आह्वान गर्दै स्थानीयलाई पत्रिकामा सूचना निकाल्यो। सराङकोटमा पर्यटन पूर्वाधार विकास आयोजनाको पनि तयारी थियो, तर स्थानीयको विरोध भएको भन्दै महानगरले रद्द गर्यो। बेगनासतालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न प्रस्तुत मनसाय पत्र मापदण्ड नपुगेको भन्दै अस्वीकृत भयो। त्यस्तै महानगर क्षेत्रभित्र डिजिटल होर्डिङ बोर्ड व्यवस्थापन कार्यमा पनि प्रगति भएन। तर डेभिज फल्स र सेती खोजमा पर्यटन पूर्वाधार बनाउने तथा रामघाट र मोरेखरेमा बाँध बनाएर ढुङ्गा गिटी निकाल्ने योजना भने अघि बढेका छन्। निर्माण सामग्रीका लागि पोखरामा चल्तीको घाट हो रामघाट। सेतीले बगाएर ल्याउने बालुवा वर्षिनी रामघाटमा थोप्रिन्छ। सेतो सुनको खोजी हात पार्न व्यवसायी आनन्दराज बतासको बी रिभर माइनिङ प्रणालीले प्रक्रिया अगाडि बढाएको छ। महानगरले डेभिज फल्स, फेवाताल, सेती खोज र रामघाट निजी क्षेत्रलाई सुम्पन लागेपछि राजनीतिक दल, भूगर्भविद, संरक्षण कर्मी लगायत सरोकारवालाले विरोध गरेका छन्। पोखराभित्रका प्राकृतिक सम्पदा र सौन्दर्यलाई कब्जामा लिने र दोहन गर्ने नियत साथ यी आयोजना आएको सरोकारवालाको चिन्ता छ। वातावरणविद उपप्राध्यापक कल्याण पन्तका अनुसार केआई सिंह पुलदेखि कोत्रेसम्ममै डिल जोखिमपूर्ण छन्। सेती वरिपरि निर्माण गरिने संरचनाका कारण कुनै दिन जमिन भाँसिएमा ठूलो आर्थिक, भौतिक र मानवीय क्षति हुन सक्छ। उहाँ भन्नुहुन्छ, महेन्द्र पुलदेखि केआई सिंह पुलसम्मको क्षेत्र भर्जिन ल्यान्ड हो। सेती नदीको खोजको इकोसिस्टम अद्वितीय छ, यसको संरक्षण अनिवार्य हुनुपर्छ। अर्का संरक्षणविद अनिल सुवेदी सेती खोजमा चलाउँदा र बाँध बनाएर सेतीलाई थुन्दा त्यहाँको जैविक विविधता नै संकटमा पर्ने बताउनुहुन्छ। प्राकृतिक रूपमा बहने नदीको बहावलाई रोक्दा कुनै पनि प्रकृतिले पनि आफ्नो बाटो खोज्छ। प्राकृतिक स्रोतको संरक्षण गर्दा मात्र मानव जातिको सम्बन्ध कायम रहन्छ। सेती खोज र डेभिज फल्स क्षेत्र भौगोलिक हिसाबले पनि अति जोखिमयुक्त रहेको, जमिनको भारवहन क्षमता पनि कम भएकाले कुनै दिन भाँसिन सक्ने र त्यसले ठूलो वितण्डा मचाई जनधनको क्षति हुन सक्ने तर्फ उहाँले सचेत गराउनुभयो। पोखराका राजनैतिक दलले महानगरमा ज्ञापन पत्र नै बुझाएका थिए।
निर्वाचन आयोगले पार्टीको आधिकारिकता टुङ्गो लगाउन केन्द्रीय कार्यकारिणी सदस्यको शनाखत गर्ने अघिल्लो दिन जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षीय नेताहरू गोदावरी रिसोर्टमा बसेका छन्। अर्का अध्यक्ष महन्त ठाकुर पक्षले प्रलोभन देखाएर सदस्य तान्न सक्ने भन्दै यादव पक्षले आफ्नो सदस्यलाई रिसोर्टमा राखेको हो। आयोगले सोमबार हेड काउन्ट गरेर बहुमत गरेको पक्षलाई आधिकारिकता दिने अनुमान गरिएको छ। यादव पक्षी नेता डम्बर खतिवड़ाका अनुसार रिसोर्टमा केन्द्रीय कार्यकारिणी समितिका 32 जना उपस्थित छन्। तीमध्ये 18 जना प्रतिनिधि सभा र 2 जना राष्ट्रिय सभाका सांसद छन्। केन्द्रीय कार्यकारिणी समितिमा नरहेका 2 सांसद भने उपस्थित छैनन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सघाएको जसपाको यादव पक्ष निर्वाचन आयोगबाट आधिकारिकता विवाद टुङ्गो लागेपछि सरकारमा जाने तयारीमा छ। जसपाको सत्तारूढले प्रधानमन्त्री देउवालाई सरकार सञ्चालनमा राहत हुनेछ। यादव पक्षलाई पर्खदा देउवाले मन्त्री परिषद विस्तार गर्नुभएको छैन। त्यसैले जसपाको आधिकारिकता सम्बन्धी विवादलाई सत्ता गठबन्धनका दलहरूले समेत चासोका साथ हेरिरहेका छन्। सर्वोच्च अदालतले जसपाका अध्यक्ष ठाकुर पक्षको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै अर्का अध्यक्ष यादव पक्षलाई निर्वाचन आयोगले पार्टीको आधिकारिकता दिने सम्भावना बढेको छ। जसपा अध्यक्ष ठाकुरले भने कार्यकारिणी समितिकै विवाद निरूपण नगरी आयोगले बहुमत र अल्पमत परीक्षणमा जाने निर्णय गरेको भन्दै त्यसविरुद्ध अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा ठाकुरले आयोगबाट शनाखत कार्य नरोकिए आफू लगायत जसपाका नेतालाई अपूरणीय क्षति हुने उल्लेख गरेका थिए। न्यायाधीश कुमार रेग्मीको इजलासले आइतबार अन्तरिम आदेश दिन अस्वीकार गर्दै छलफलका लागि दुवै पक्षलाई साउन 15 गते बोलाएको छ। अदालतको आदेशमा भनिएको छ प्रस्तुत विवादसँग सम्बन्धित निर्वाचन आयोगको निर्णयको सकल फाइल महान्यायाधिवक्ताको कार्यालय मार्फत पेशीका दिन इजलास समक्ष देखाई फिर्ता लाने गरी झिकाउनु। सर्वोच्चले ठाकुरको रिटमा अन्तरिम आदेश नदिएपछि आयोगलाई अघि बढ्न बाटो खुलेको हो। आयोगले दल दर्ताका बखत शनाखत गरेका 51 सदस्यलाई आज बोलाएको छ। प्रदेश 2 मा कति छन् सुकुम्बासी र भूमिहीन भनेर सोधे एकिन संख्या कुनै निकायमा छैन। सुकुम्बासी आयोग र जनता आवास कार्यक्रमलाई नेताहरूले भोट तान्ने अस्त्र मात्र बनाएको यो समुदायलाई भेटेपछि बुझिन्छ। सप्तरीमा सुकुम्बासी संख्या 30,000 हाराहारी भएको अनुमान छ। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला अध्यक्ष देवनारायण चौधरीले भन्नुभयो 18वटै पालिकासित समन्वय गरी सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क संकलन गरिरहेका छौं। विगतका आयोग र समितिले सप्तरीमा 3,000 परिवार र लालपूर्जा वितरण गरे पनि काम अधुरै रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो लालपूर्जा त दिए तर मालपोतमा श्रेष्ठता छैन। त्यस्ताको पनि तथ्याङ्क संकलन गरी मालपोतमा श्रेष्ठता कायम गराई कित्ताकाट गरेर भूमिको मालिक बनाउने गरी काम गरिरहेका छौं। भूमिको मालिक बनाउने कुरा चुनाव आसपास मात्रै चर्को रूपमा हुने गरेको मुसहर समुदायका अगुवा देवन सदाको गुनासो छ। रूपन्देहीको मायादेवी 6 का 55 वर्षीय होमबहादुर थापाको 17 धुर जग्गामा घर छ। 2036 सालमा मालपोतबाट कागज गरेर किनेको जमिनको उनले पूर्जा पाएका छैनन्। उनले भने धेरै पटक दर्ताका लागि फारम भर्ने बुझाउने नापजाँच भयो तर पूर्जा दिएनन्। धनी पूर्जा समाउन नपाई मरिने हो कि भन्ने चिन्ता लाग्न थालेको उनले बताएका छन्। उनी भन्छन् चुनावमा भोट माग्न आउँदा धनी पूर्जा दिलाउँछौ नभने त नेतै हुँदैनन्। चुनाव सकिन्छ बोलेको बिर्सन्छन्। देवदह 10 का 25 वर्षीय सुरेश राणाले विदेश जान घर घडेरी धितो राख्न खोजेका थिए। धनी पूर्जा नहुँदा निराश हुनु पर्यो। सो वडाका 3,000 बढी परिवार जोत भोग गरेको जग्गामा बस्दै आएका छन्। वडा कार्यालयले बोलाएर जग्गा दर्ता गराए पनि पूर्जा नपाएको उनीहरूले बताएका छन्। भूमि आयोगका लुम्बिनी प्रदेश अध्यक्ष शोभाराम बस्नेतले तराईका 6 जिल्लाका 33 स्थानीय तहबाट संकलित तथ्याङ्क इन्ट्रीको काम भइरहेको बताउनुभयो। प्रदेशमा अहिले 3 लाख भन्दा बढी भूमिहीन र अव्यवस्थित बसोबास रहेको उहाँको दाबी छ। उहाँले भन्नुभयो भूमिहीनको तुलनामा अव्यवस्थित बसोबास गर्ने धेरै छन्। हामी तथ्याङ्क संकलनको काम गरेर जग्गा नाप जाँच गरी पूर्जा वितरणको तयारीमा छौं। रूपन्देहीको सैनामैना नगरपालिका, कञ्चन गाउँपालिका र दाङको बबाई गाउँपालिकामा 3-4 दिनमै पूर्जा वितरण सुरु गर्ने उहाँले बताउनुभयो। आयोगले जग्गा विहीनलाई भूमिहीनको नामबाट र लामो समयदेखि जोत भोग गर्दै आएकालाई अव्यवस्थित बसोबासीका नामबाट पूर्जा वितरण गर्ने तयारी गरेको छ। भूमिहीन पहिचान गर्न जिल्ला जिल्लामा गठन गरिएको भूमि आयोगले निवेदन संकलनमा जोड दिएको पाइएको छ। एउटा जिल्लामा 50,000 देखि 1 लाख भन्दा बढी निवेदन परेका छन्। धेरै स्थानमा चुनावी आश्वासन पूरा गर्न र भोट पक्का गर्ने उद्देश्यले निवेदन संकलन गरिएको आरोप लागेको छ। अहिले जिल्ला स्थित आयोगका शाखामा पूर्जाका लागि निवेदनको खात लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वमा नयाँ सरकार गठन भएको करिब 2 साता हुन लाग्दा समेत मन्त्री परिषद विस्तार नहुँदा सरकारको कार्य सम्पादन प्रभावित बनेको छ। विशेष गरी विज्ञहरूले कोरोना संक्रमणको तेस्रो लहरको जोखिम पनि नजिकिएको भनेर चेतावनी दिइसकेका अवस्थामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका काम बढी प्रभावित भएको छ। सत्ता गठबन्धनमा आबद्ध कुनै दल आन्तरिक विवादमा फस्नु र कुनै दलमा मन्त्रीका आकांक्षी धेरै देखिँदा तत्काल मन्त्री परिषद विस्तार हुने सम्भावना पनि न्यून देखिन्छ। यसले गर्दा सरकारको प्राथमिकतामा स्वास्थ्य क्षेत्र नपरेको हो कि भनेर प्रश्न उब्जन थालेको छ। शपथ लिएकै दिनदेखि कोरोना संक्रमणले गालेको स्वास्थ्य क्षेत्र नै आफ्नो प्राथमिकतामा रहेको बताउँदै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले 2 साता बित्न लाग्दा समेत तालुकदार स्वास्थ्य मन्त्रालयमा मन्त्री नियुक्त गर्न सक्नु भएको छैन। यसो त प्रधानमन्त्री नियुक्त भएकै दिन 5 सदस्यीय मन्त्रीमण्डल गठन गरे पनि स्वास्थ्य मन्त्रालयलाई प्राथमिकतामा राख्न नसकेको भनेर प्रधानमन्त्रीको आलोचना अझै पनि भइरहेको छ। दलहरू आन्तरिक किचलोमा फसेको र मन्त्री बन्ने आकांक्षीको संख्या धेरै हुँदा त्यसलाई मिलाएर मन्त्रीमण्डल विस्तार गर्न अझै केही दिन लाग्ने देखिएको छ। पहिलो मन्त्रीमण्डल गठन गर्दा नै स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने सरकारले 2 साता बित्न लाग्दा समेत मन्त्री गठन गर्न नसक्नु दुःखद भएको जनस्वास्थ्य विज्ञ डाक्टर समीरमणि दीक्षित बताउँछन्। अहिले हामीलाई खोपको अभाव छ, अस्पतालमा अप्ठ्यारो छन्, मान्छेको मृत्यु भइरहेछ, मान्छे बिरामी भइरहेछ। त्यस्तो बेलामा स्वास्थ्य मन्त्रालयमा यो नेतृत्वदायी भूमिका खेल्ने मन्त्री त चाहियो नि। तपाईँ कति विचार गर्नु भन्दाखेरि खोप किन्नमा त मन्त्रीको चाहियो नि त संलग्नता होइन। अब त्यसै गरी परीक्षणको कुरा छ, त्यसै गरी अब कति कुरा पूर्वाधारहरू बनाउने कुरा छ, विभिन्न जोखिम घटाउने कामहरू छन्। यी सबै कुराहरूलाई त नेतृत्व त चाहियो नि। नेतृत्व नभएको मन्त्रालयले राम्रोसँग काम गर्न सक्दैन नि। कोरोना संक्रमणको दोस्रो लहर नसकिँदै तेस्रो लहरको जोखिम बढेको भन्दै स्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। हुन पनि केही समय स्थिर रहेको संक्रमणको ग्राफ फेरि क्रमशः उकालो लाग्न थालेको छ। त्यसका बावजुद स्वास्थ्य पूर्वाधार अझै पनि तयारी अवस्थामा छैनन्। तेस्रो लहरमा बढ़ी जोखिममा बालबालिका पर्ने बताइए पनि अधिकांश अस्पतालमा पर्याप्त पीआईसीयू र एनआईसीयू सुविधा छैन। संक्रमण दर 81 बढे चाप थाप्न सक्ने अवस्थामा अस्पतालहरू छैनन्। यस्तो अवस्थामा आवश्यक योजना निर्माण गर्नेदेखि निर्णयसम्म गर्न सक्ने तहलाई खाली राख्न नहुने पूर्व स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेती बताउँछन्। मन्त्रालयको नेतृत्व नहुँदाखेरि अहिले सचिवजीहरू 2 जना हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्न, पोर्टफोलियो प्राइम मिनिस्टरले हेरिराख्नु भएको छ। त्यसो गर्दाखेरि अलिकति प्राइम मिनिस्टरसँग त डे टु डे बस्न, यसको बारेमा विवेचना गर्न, के गर्ने भन्ने दैनिक रूपमा चाहिँ काम गर्न एक्सेस चाहिँ अलिकति कठिन हुन्छ। त्यसैले यो स्वास्थ्य मन्त्रालय जस्तो, स्वास्थ्य मन्त्री जस्तो पदलाई यस्तो महामारीको पिरियडमा चाहिँ नि भर्नलाई, नियुक्त गर्नलाई ढिलो नगर्दा फाइदा गर्थ्यो। अब ढिलो हुँदा यसले धेरै कुरामा डिलेजहरू गर्छ। वर्तमान सरकारले प्राथमिकतामा राखेको भनिएको खोप खरिदकै लागि पनि मन्त्री स्तरमा हुने निर्णय महत्वपूर्ण हुन्छ। मन्त्री नियुक्त नभए पनि प्रशासनिक संयन्त्रबाट नियमित काममा नै भइरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। यद्यपि केही असहजता भन्ने निम्तिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर मणि अधिकारी बताउँछन्। यसमा मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यू आफैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर हेरिराख्नु भएको हुनाले के हिसाबले हामीलाई सहज पनि छ निर्णय गर्नलाई। राज्यको उच्च नेतृत्वसँगै मन्त्रालयका उच्च ओहदामा रहनुभएका व्यक्तिहरूको समन्वय काम गर्न, निर्देशन पाउनलाई। तर अब सम्माननीय ज्यूको समय यावत कुराहरू हामीले धेरैवटा निकायहरू हेर्नुपर्ने गर्नुपर्ने भएको हुनाले समयको कुरा व्यवस्थापन कुराहरूले केही हदसम्म चुनौतीहरू हुन सक्छ। तर कामहरू रोकिने, अप्ठ्यारै हुने त्यस्तो अवस्था हुँदैन। सर्वत्र आलोचनापछि प्रधानमन्त्रीले अब स्वास्थ्य र परराष्ट्र मन्त्रालयलाई प्राथमिकतामा राख्दै चाँडै मन्त्रीमण्डल विस्तार गर्ने बताउँदै आउनु भएको छ। तर गठबन्धनका कुन दललाई कसरी कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने अझै सहमति भइसकेको छैन। यस्तो अवस्थामा मन्त्रीमण्डल विस्तार अझै धकेलिने सम्भावना छ। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका नेता वर्षमान पुन भने स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर चाँडै मन्त्री परिषद विस्तार हुने दावी गर्छन्। सरकारको एउटा महत्वपूर्ण गठबन्धन मध्येको जनता समाजवादी पार्टीको निर्वाचन आयोगमा मुद्दा चलिरहेको छ आधिकारिकताबारे। त्यो अन्तिम समयमा पुगेको छ। त्यो टुङ्गिने बित्तिकै सरकार विस्तार हुन्छ। र त्यसका साथै माधव कुमार नेपालजीले पनि जो यस सरकारलाई समर्थन गर्नुभएको छ, यद्यपि कानुनी रूपमा के जटिलताहरू छन् तैपनि उहाँहरूको पनि सरकारमा सहभागिताको सम्भावना छ। यो सबै कुरो सरकारमा सहभागी हुने या नहुने निर्णय फैसलिएपछि छिटै सरकार विस्तार हुन्छ। कोभिड महामारीको दोस्रो लहरको त्रास कम नहुँदै तेस्रो लहरको जोखिम बढिसकेको छ।
जोखिमबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि अब नाकाबन्दी र प्रतिबन्ध भन्दा पनि खोप मात्रै उत्तम विकल्प हुन सक्छ। खोप खरिददेखि कोरोना संक्रमणको उपचारसम्मको सहज व्यवस्थापनका लागि अन्य मन्त्रालयलाई थाँती राखेर भए पनि तालुकदार मन्त्रालयमा तत्कालै योग्य व्यक्ति पठाउन ढिलो गर्नुहुन्न। अन्यथा पहिलो लहरबाट पाठ नसिकेका कारण दोस्रो लहरमा भोगेको क्षतिभन्दा ठूलो क्षति तेस्रो लहरमा नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल एमालेको विवाद संसदीय समितिमा समेत सजासुल्ल हुन थालेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजो बसेको बैठकमा एमालेका दुई खिमेका सांसद बीच आरोप प्रत्यारोप चल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभाको दोस्रो पटकको विघटन पनि सर्वोच्चले बदर गरेपछि क्रियाशील भएको समितिको बैठक हिजो 11 बजे बसेको थियो। समिति सभापतिमा एमालेको सांसद पवित्रा निरोला खरेल छिन्। सदस्यमा एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावल, कांग्रेस नेता प्रकाशमान सिंह, पूर्व सभामुख कृष्णबहादुर महरा लगायत छन्। पूर्व प्रधानमन्त्री नेपाल सधैँझै तोकिएकै समयमा उपस्थित भए। बैठकको सुरुमै कांग्रेस सांसद दिवीमणि राज भण्डारीले नेपालको प्रशंसा गर्नुभयो। असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेपाल लगायत एमालेका 22 सांसदले खेलेको भूमिकाको उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। नेपालले पनि हामी सबैलाई मर्नबाट जोगाएको छ, संसद फेरि पुनर्जीवित भएको छ, हामी सबैलाई बधाई छ, एउटा संघर्ष सफल भएर भेट भएको भन्दै धारणा राख्नुभयो। आगामी दिनमा संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने र त्यसका लागि संसदीय समितिको महत्वपूर्ण भूमिका हुने उहाँको सुझाव थियो। ओली नेतृत्वको सरकारका गलत क्रियाकलापबाट सिकेर शेरबहादुर देउवाको सरकारले राम्रो काम गर्नुपर्ने र त्यसका लागि संसदीय समितिले सचेत भएर अघि बढ्नुपर्ने उहाँको सुझाव थियो। त्यसपछि बोल्ने सांसदहरूले पनि प्रतिनिधि सभा विघटनप्रति विरोध जनाउँदै संसदीय समितिलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता र सुझाव व्यक्त गरे। एमाले अध्यक्ष ओली पक्षका सांसदहरूले विघटनमा मौन रहेर एमसीसी लगायतका विषयमा समितिले कसरी भूमिका खेल्न सक्छ भन्ने धारणा राखिरहेका थिए। त्यसपछि बोल्ने पालो आयो पूर्व वन तथा वातावरण मन्त्री नारद मुनि राणाको। उहाँले सुरुमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विगतमा प्रभावकारी काम गर्न नसकेको र सरकारलाई आफूप्रति उत्तरदायी बनाउन नसकेको भन्दै आगामी दिनमा कडाईपूर्वक लाग्नुपर्ने धारणा राख्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पार्टीमा फर्किने आफूलाई कम विश्वास रहेको बताउनु भएको छ। पार्टी निकट महिला संगठनले हिजो गरेको भर्चुअल अन्तर्क्रियामा उहाँले नेपालले शक्ति बाँडफाँडमा दोहोरो चरित्र देखाएको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, गल्ती कमजोरी गर्नेलाई पार्टीले माफी दिने हो, मैले होइन, तर यसैलाई लिएर एकजनाले महाराजाले माफी दिने रे भनी खिल्ली उडाए। अपराध गर्नेले पार्टीमा आएर गल्ती भयो भन्न नसक्ने, उल्टे पार्टीले माफी दिन्छ भन्दा मलाई क्षमता दिने को भनेर अहंकार र दम्भ देखाए। पार्टीलाई कमजोर पार्ने र अपराध कर्मको नेतृत्व गरिरहेका व्यक्तिबाट मैले धेरै आशा र विश्वास गरेको छैन। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आरोप प्रत्यारोप चलिरहँदा दुवै पक्षका सांसदले दबाव अभियान सुरु गरेका छन्। विघटित कार्यदलले तयार पारेको 10 बुँदे प्रस्ताव तत्काल कार्यान्वयन गरी पार्टीलाई एकताबद्ध बनाउनु पर्ने उनीहरूको माग छ। अभियानको अगुवाई गरेका सांसद कृष्ण प्रसाद दाहालले एकताको माहौल बनाउन दबाव अभियान सुरु गरिएको बताउनु भयो। एकता अभियानमा रहेका सांसदले हिजो कार्यदलका संयोजक र सदस्यसँग छलफल गरी 10 बुँदे कार्यान्वयनको नेतृत्व लिन आग्रह गरेका छन्। कांग्रेस सांसद उमेश श्रेष्ठ स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई हिजो राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँको नियुक्तिसँगै मन्त्री परिषद प्रधानमन्त्री सहित 6 सदस्यीय बनेको छ। नवनियुक्त राज्यमन्त्री श्रेष्ठ हात्तीबन स्थित लिटिल एन्जल्स एजुकेसन ग्रुपका सञ्चालक हुन्। उहाँ उच्च माध्यमिक शिक्षा संघ नेपाल हिसानका संस्थापक अध्यक्ष, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ जनमैत्री अस्पतालका सञ्चालक समेत हुनुहुन्छ। पार्टीमा परामर्श समेत नगरी व्यापारिक पृष्ठभूमिका श्रेष्ठलाई मन्त्री बनाइएको भन्दै कांग्रेस नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युतको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। डेडिकेटेड र ट्रङ्क महसुल नउठाउने कर्मचारीलाई जिम्मेवार बनाएर उठाउने प्रक्रिया अघि बढाउन प्राधिकरणलाई उहाँले बताउनु भएको हो।
मन्त्री भूषाललाई स्वागत गर्न प्राधिकरणले हिजो आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले 2072 सालदेखि डेडिकेटेड महसुल नउठाउने वितरण केन्द्र प्रमुखको सूची तयार पार्न समेत निर्देशन दिनुभएको छ। उद्योगी व्यवसायीले भने जडान प्रक्रिया, मापदण्ड तथा नियमावली विपरीत प्राधिकरणको महसुल निर्धारण गरेको भन्दै नतिर्ने अडान राख्दै आएका छन्। नियमावलीमा प्रष्ट प्रावधान भए पनि 2072 साल यता डेडिकेटेड महसुल नउठाएको भन्दै मन्त्री भूषालले असन्तुष्टि जनाउनु भएको छ। लोडसेडिङ रहेको अवस्थामा प्राधिकरणले उद्योगहरूलाई नियमित भन्दा 65% बढी शुल्क तोकेर निरन्तर विद्युत आपूर्ति दिँदै आएको थियो। बाढी पहिरोका कारण मेलम्ची खानेपानी आयोजनाको सिन्धुपाल्चोक स्थित हेड बक्समा क्षति पुगेको करिब 1.5 महिना बितिसक्दा पनि पुनर्निर्माणको प्रारम्भिक खाका तयार हुन सकेको छैन। कुन काम कहाँबाट सुरु गर्ने, कसले गर्ने, नयाँ योजनाबारे अझै अन्यल कायमै छ। मेलम्ची खोलामा असार 1 गते आएको बाढीले आयोजनाको हेड वर्क्स लगायत संरचनामा क्षति पुगेको थियो। सरकारले विशेष निर्णय गरेर नयाँ व्यवस्था नगरेसम्म आयोजनासँग पुनर्निर्माणका लागि बजेट समेत छैन, जसका कारण मेलम्चीको पानी वितरण कहिलेसम्म ठप्प हुने टुङ्गो छैन। आयोजनाका प्राविधिकहरू नै यसको जवाफ दिन सक्ने अवस्थामा छैनन्। आयोजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठ परामर्शदाताको सहयोगमा निर्माणको खाका तयार भइरहेको दावी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हामीले आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गराउन माथिल्लो निकायलाई अनुरोध गरिसकेका छौं। वर्षात सकिए लगतै काम थाल्ने तयारी भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले कार्बन उत्सर्जन सन् 2050 सम्ममा 85%ले घटाउने निर्णय गरेको छ। न्यून कार्बन उत्सर्जन गर्ने अर्थतन्त्रमा प्रवेश गर्न मुलुकलाई मद्दत पुग्ने इजरायलका प्रधानमन्त्री नाफ्तली बेनेटले बताउनु भएको छ। यातायात, विद्युत गृह तथा फोहोरबाट कार्बन उत्सर्जन कम गर्ने लक्ष्य लिएको छ। नवीकरणीय ऊर्जाको प्रयोगमा सरकारले ठूलो संख्यामा प्रोत्साहन रकम दिनेछ। विश्वको तापक्रम 1.2 सेन्टिग्रेड बढेका कारण विश्वका सबै मुलुकले आफ्नो तर्फबाट योगदान गरे जलवायु परिवर्तनलाई रोक्न सकिने इजरायली सरकारले टिप्पणी गरेको छ। इजरायली प्रधानमन्त्री बेनेटले कार्बन उत्सर्जन नियन्त्रण गर्दै नवीकरणीय ऊर्जातर्फ विश्वमा अग्रस्थानमा रहे प्रतिस्पर्धात्मक विश्व अर्थतन्त्रमा अघि बढ्न मद्दत पुग्ने बताउनु भएको छ। जलवायु परिवर्तनसँग लड्न इजरायलले विश्वकै नेतृत्व गर्न सक्ने इजरायली प्रधानमन्त्रीको भनाइ छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले सम्झौता अवधि बाँकी रहँदै राजीनामाको घोषणा गरेपछि नेपाली फुटबल तरङ्गित भएको छ। सामाजिक सञ्जाल फेसबुकमा अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङका कारण आफूले राजीनामा गर्नु परेको भनेर प्रशिक्षकले आरोप लगाएपछि विभिन्न कोणबाट अड्कल काट्न सुरु भएको छ। केहीले यसलाई एन्फाभित्र मौलाएको गुटगत राजनीतिको कोपभाजनमा प्रशिक्षक परेको भनेका छन् त कतिले आगामी अधिवेशनको तयारीका रूपमा पनि हेरेका छन्। साफ च्याम्पियनसिपको आयोजक बन्न औपचारिक आग्रह पाएकै दिन मुख्य प्रशिक्षकको राजीनामा घोषणा हुनु र त्यसमा एन्फाकै वरिष्ठ पदाधिकारीको नाम मुछिनु संयोग मात्र होइन। एन्फा प्रवक्ता किरण राईले प्रशिक्षक अल मुताइरीको राजीनामा एन्फामा आइ नपुगेको बताउनु भएको छ। राजीनामा सामाजिक सञ्जालमा मात्रै आएको तर औपचारिक प्रक्रियामा आइ नसकेको राईले बताउनु भयो। प्रशिक्षकले लगाएको आरोपका सम्बन्धमा एन्फाले छानबिन गर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। उता वरिष्ठ उपाध्यक्ष नेमुवाङले प्रशिक्षकसँग आफ्नो कुराकानी समेत नभएको र काम गर्न अवरोध खडा गरेको भन्ने आरोप निराधार भएको दावी गर्नुभएको छ। उहाँले यसबारे छानबिन गर्न एन्फालाई आग्रह गर्दै दोषी पाइए राजीनामा दिन तयार रहेको उल्लेख गर्नुभएको छ। गत चैतमा अल मुताइरीले राष्ट्रिय टोलीको प्रशिक्षक पद सम्हाल्नु भएको थियो। कतार फुटबल संघको सहयोगमा उहाँ नेपाल आउनु भएको हो। अल मुताइरीकै नेतृत्वमा नेपालले इराक विरुद्ध मैत्रीपूर्ण खेल तथा विश्वकप र एसिया कपका 3 खेल खेलेको थियो। अल मुताइरीले नेपाली टोलीको कमानी सम्हाले यता राष्ट्रिय टोलीले सुधारिएको प्रदर्शन गरेको भन्दै प्रशिक्षकको चौतर्फी तारिफ हुँदै आएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदलिरहे धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।